मौद्रिक नीति विशेषमा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2079-80 का निमित्त मौद्रिक नीति आज सार्वजनिक गरेको छ। विश्वका विभिन्न मुलुकका अर्थतन्त्रहरू धराशायी बन्दै गइरहेको परिस्थिति र नेपालको राष्ट्रिय अर्थतन्त्रमा पनि विविध खालका नकारात्मक सूचाङ्कहरू अहिले बाहिर आइरहेको भनेर आशंका भइरहेको परिस्थितिमा नेपाल राष्ट्र बैंकले ल्याएको मौद्रिक नीतिले ती समस्यालाई सम्बोधन गर्ने खालको छ कि छैन त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ अर्थविद, राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर जनकराज शाह र त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र केन्द्रीय विभागका सह प्राध्यापक डाक्टर रेशम थापा। स्वागत छ कार्यक्रममा दुवैजनालाई। ल, आर्थिक वर्ष 2079-80 का निमित्त आएको यो मौद्रिक नीतिका मुख्य कुराहरू, सकारात्मक कुरा, नकारात्मक कुरा यहाँले के पाउनुभयो? अब मौद्रिक नीति आफै पनि गभर्नरले घोषणा गर्दाखेरि कसिलो नीति भन्नुभएको छ। एउटा यो शब्द प्रयोग गर्नुभएको छ र अर्को चाहिँ यो अर्थतन्त्रको दबावलाई चाहिँ निकास दिने खालको बनाएका छौँ भनेर उहाँले भन्नुभएको छ। अब पहिलो कसिलो नीतिमा केही छलफल गर्न आवश्यक छ हैन? हजुर। किनभने यो कसिलो र खुकुलोको जुन एउटा बीचमा जुन एउटा द्वन्द्व चलिरहेछ नि अहिले, त्यसैले उहाँले कसिलोलाई छनौट गर्नुभएको छ। तर यसका स्टेक होल्डरहरूले कसिलो होइन कि अलि हामीलाई खुकुलो बनाउने ल्याउनुपर्छ भन्ने कुरो पनि राखेका थिए हैन? र अर्को अब अर्थतन्त्रमा देखिएका जुन दबावहरू छन् नि, खास गरी दुईटा दबाव यो मौद्रिक नीतिले चाहिँ केन्द्रित हुन खोजेको दुईटा महत्त्वपूर्ण दबाव भनेको कि एउटा मूल्य वृद्धिको दबाव, अर्को चाहिँ शोधनान्तर स्थिति डिटोरेट हुने जुन एउटा दबाव र त्यो सँगै अब विदेशी मुद्राको चाहिँ एउटा सञ्चितलाई कुसनमा राख्ने भन्दा पनि सकेसम्म अहिलेकै पार लेभलमा चाहिँ थेग्न सके राम्रो हुन्थ्यो। त्यसमा धेरै ठुलो इम्प्रुभमेन्ट कुनै गर्ने भन्दा पनि जुन वित्तीय नीतिले लिएको जुन टार्गेट हो, अब जुन आर्थिक वृद्धिको टार्गेट र मुद्रास्फीतिको टार्गेटलाई पनि अलिअलि छुन पाए, मेन्टेन गर्न पाए, त्यो पनि अलिकति माथि भए पनि केही छैन, तर त्यसलाई मेन्टेन गर्न पाए हुन्थ्यो, अलि हाई सन्चो हुन्थ्यो भन्ने किसिमबाट चाहिँ आएको देखिन्छ यो चाहिँ हैन? भनेको सकारात्मक पाठ हो यो चाहिँ। यो चाहिँ अब यसो छ, सकारात्मक त एक प्रकारले वित्तीय नीतिले दिएको चाहिँ लक्ष्यलाई त पछ्याउनै पर्यो यसले हैन? तर पछ्याउँदाखेरि जुन आधारभूत समस्याहरू जुन अर्थतन्त्रमा देखिएको छ नि, तरलताको समस्या हैन, र अर्को चाहिँ ब्याज दरको कुरो बारम्बार उठाइराखेको छ बिजनेस कम्युनिटीले हैन, यो कुरो, र अर्को चाहिँ आयात अलि बढी नै नियन्त्रणमुखी भयो भन्ने कुरो आदि इत्यादिको सवालमा चाहिँ यसले त्यति ध्यान दिन सके जस्तो चाहिँ लाग्दैन। ल, म तपाईँमा फेरि आउँछु। त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र केन्द्रीय विभागका सहप्राध्यापक डाक्टर रेशम थापा। ल, तपाईँलाई चाहिँ मौद्रिक नीति हेर्दै गर्दा के लाग्यो, कस्तो खालको छ? किनभने अहिले हेर्नुहोस् त, विश्व परिस्थिति पनि विभिन्न मुलुकहरूको अर्थतन्त्र धराशायी भइरहेको र हुने आशंका भइराखेको छ। नेपालको राष्ट्रिय अर्थतन्त्रमा पनि विभिन्न नकारात्मक सूचाङ्क र त्यसले कहाँ पुर्याउने हो भनेर आशंका गर्नुहुन्छ अर्थशास्त्रीहरू। यो परिदृश्यमा आएको मौद्रिक नीतिले त्यो त्यतातिरको संवेदनशीलता देखाउन सकेको छ कि छैन? अब सर, हाम्रो जनक सरको कुरालाई एक्सेप्ट गर्दै मैले चाहिँ थोरै सैद्धान्तिक रूपमा अलिकति आउन चाहेँ मैले पहिला। अब मौद्रिक नीति आफैमा के हुन्छ भन्दा चाहिँ यसका चरहरू, यसका जुन हतियारहरू हुन्छन् आफैमा विरोधाभासमा हुन्छन् नै। यसमा चाहिँ अहिलेको विरोधाभास के हो भन्दा सैद्धान्तिक रूपमा चाहिँ वृद्धि कि स्थिरता के हुन्छ भन्दा हाम्रो चरहरू, हामीले लिने उसहरू चाहिँ हामीले लिने औजारहरू चाहिँ वृद्धिलाई पहिला केन्द्रबिन्दुमा राखेर वृद्धि गरेपछि स्थायित्व अथवा मूल्यलाई पनि ठिक ठाउँमा राखौँला नि भन्ने आशय चाहिँ बजेटको आशय थियो अथवा सरकारको आशय थियो। 8% को आर्थिक वृद्धि, 7% को मुद्रास्फीति, अनि त्यो लक्ष्य हासिल गर्नको निमित्त आएको हो भन्ने खालको दाबी त छ क्यारे। त्यो थियो भनेदेखि अर्को फेरि कुनै पनि केन्द्रीय ब्याङ्कसँग अर्को के रहन्छ भन्दाखेरि स्थायित्व पहिला राखौँ, स्थायित्व पछि ग्रोथ त विविध तरिकाले ग्रोथ आउँदै गर्छ, हुँदै गर्छ। स्थायित्व पहिलो भन्दा यो दुईटामा एउटा रोज्नुपर्ने हुन्छ। र त्यो रोज्दाखेरि के गरिन्छ भन्दा संसारभरिको केन्द्रीय ब्याङ्कसँग के हुन्छ भन्दा चाहिँ 3टा रेटको बारेमा विभिन्न उनीहरूलाई चाहिँ म्यान्डेट दिएको हुन्छ।
न्युजिल्यान्डको कुरा गरौँ, इन्डियाको कुरा गरौँ, नेपालको कुरा गरौँ, श्रीलङ्काको कुरा गरौँ होइन, त के तीनटा रेट जस्तै एक्सचेन्ज रेट, इन्ट्रेस्ट रेट र इन्फ्लेसन, यो तीनटा रेटको बारेमा खेल्ने हो सेन्ट्रल ब्याङ्क भनेको। यसलाई चाहिँ सबै कुरा ठिक पार्न कहीँ पनि सकिँदैन, यसलाई भन्नै इम्पोसिबिलिटी अफ ट्रियो भनिन्छ कि। त्यो भन्दाखेरि चाहिँ हाम्रोमा के छ त भन्दा चाहिँ एक्सचेन्ज रेटको बारेमा त हामीले धेरै टाउको दुखाउनु परेन होइन। हामीसँग एक प्रकारले ठुलो व्यापारिक साझेदारसँग फिक्स भइसकेपछि डलरसँगको कम, हाम्रो त्यो चाहिँ धेरै टाउको दुखाउनु नपरेपछि हामीसँग दुईवटा अप्सन छ। हामीसँग चाहिँ इन्ट्रेस्ट रेट र इन्फ्लेसन चाहिँ टार्गेट छ, र त्यो मात्रै के गर्छ भन्दा चाहिँ अर्थ मन्त्रालयले अथवा सरकारले ती तत्त देशहरूलाई के दिन्छ त, एक प्रकारले कहिले प्रत्यक्ष कहिले अप्रत्यक्ष निर्देश गरेको हुन्छ। निर्देश गर्छ, इन्डियाको गभर्नरलाई के भन्छ, 4 देखि 6 अथवा 6 देखि 7 इन्फ्लेसन यति भित्र राख, अरू तेरो टाउको दुखाइ होइन भन्छ। त्यही भएर त्यति राख्न सकेन भने चलेका नाम चलेका अर्थशास्त्रीहरूले राजीनामा दिएर गएको रेकर्ड छ नि होइन सर। भने न्युजिल्यान्डको अर्थमन्त्रीलाई के भनेको हुन्छ, इन्फ्लेसन यसमा राख भनेको मतलब स्थायित्व, स्टेबिलिटी तेरो चाहिँ के हो त सूत्र हो, अरू चाहिँ ग्रोथको बारेमा टाउको नदुखा भनेको हुन्छ। तर हाम्रोमा के भनियो, तँलाई चाहिँ तीनटा इम्पोसिबिलिटी अफ ट्रियो मध्ये एउटा चाहिँ टाउको दुखाउनु जरुरी छैन राष्ट्र ब्याङ्कले। त्यो कारणले हाम्रो चाहिँ हाम्रो वृद्धि ठिक थियो, बिहे ठिक थियो अर्को ठाउँमा होला, तर वृद्धि उनीहरूको लागि म्यान्डेट हो, त्यसपछि स्थायित्व हो। तर कहीँ न कहीँ भन्न पनि भनियो, तर प्राथमिकतामा के थियो त, कसिलो नीति लिएको भन्दै गर्दाखेरि प्राथमिकतामा चाहिँ अहिले स्थायित्वलाई प्राथमिकता हो। अहिलेको स्थायित्वलाई पहिलो प्राथमिकता दिएको छ मौद्रिक नीतिले, ग्रोथ चाहिँ हुँदै गर्छ अथवा दोस्रो प्राथमिकता दिएको छ। र त्यो अर्थमा यसलाई चाहिँ कहीँ न कहीँ यो बाहिर छरपष्ट पनि आयो। यसले अरू इम्प्लिमेन्टेसन गर्न त राष्ट्र ब्याङ्कले मात्रै इम्प्लिमेन्टेसन गर्ने होइन, अरू पनि निकाय, सरकारी निकाय अथवा आर्थिक प्रशासनको निकायसँग जोडिन्छ नि यो कुरा। भोलि कन्फ्युजन त क्रिएट गर्ने होइन भन्ने शङ्का संशय त रहने भयो। तर चाहिँ आफैमा स्ट्रक्चर हेर्दाखेरि मैले पटक पटक भन्ने गरेको छु, राष्ट्र ब्याङ्कसँग एउटा यस्तो क्रिम अफ द क्रिम एन्ड पावर छ नेपालको हकमा भन्ने हो भने, त्यो स्ट्रक्चरको हिसाबले अरू त्यो सानोतिना चरहरू मिलाउने हिसाबले त च्याम्पियन अफ द च्याम्पियन राष्ट्र ब्याङ्कमा यति राम्रो मेन पावर। समग्रमा चाहिँ कस्तो छ त अहिले डाक्टर जनकराज शाहले भने जस्तो कसिलो नीति लिएको अरूको अपेक्षा चाहिँ अलि खुकुलो बनाइदिएको हुन्थ्यो भन्ने परिस्थितिमा विश्वभरका केन्द्रीय ब्याङ्कहरूकै एउटा उनीहरूको एउटा धारणा चाहिँ अब बजेट निर्माण गर्नेहरू अलि बढी राजनीतिक व्यक्तित्व भएको कारणले उनीहरू अलि बढी लक्ष्य बढी लिने, अलि बढी अलि धेरै नै भनौँ न यो एम्बिसन भनौँ न होइन, अझै महत्त्वाकांक्षा बढी लिने, र त्यो महत्त्वाकांक्षालाई परिपूर्ति अथवा सम्बोधन गर्नका निमित्त राष्ट्र ब्याङ्कलाई दबाब दिने अथवा यसका स्टेक होल्डरहरूलाई दबाब दिने परिस्थिति। तर राष्ट्र ब्याङ्क चाहिँ केन्द्रीय ब्याङ्क, विश्वभरका केन्द्रीय ब्याङ्कहरू चाहिँ अलिक बढी के भन्ने यसलाई रूढिवादी भन्ने शब्द कतिको प्रयोग गरौँ होइन, ऊ चाहिँ होइन कहाँ हुन्छ त्यसो गरेर यो हासिल गर्दा के हुन्छ बिग्रिन्छ कि यतिसम्म चाहिँ कायम गर्नै पर्छ है भनेर अलिक कसिलो नीति लिने खालको हुन्छ भनिन्छ क्या विश्वभरि होइन। त्यो एकदम माने मैले, त्यो हुनैपर्छ त्यो। त्यसैको लागि चाहिँ जस्तै 1 महिनाको ग्यापदेखि लिएर कतिपय कुरा के गरिएको हो भन्दा चाहिँ राष्ट्र ब्याङ्क हामीले दुईवटा कुरामा सैद्धान्तिक रूपमा हामीले के क्लियर हुनुपर्छ भन्दा चाहिँ बजेट राजनीतिक डकुमेन्ट हो, मोनेटरी पोलिसी राजनीतिक डकुमेन्ट होइन। यो के हो त यो चाहिँ मौद्रिक नीति? यो चाहिँ उत्तरदायित्व सहितको इन्डिपेन्डेन्टलाई के भनौँ अब, यो स्वायत्त उत्तरदायित्व सहितको स्वायत्त निकाय हो। स्वायत्त निकाय हो मात्रै होइन, उत्तरदायित्व के को लागि उत्तरदायित्व? बजेटले निर्दिष्ट गरेको लक्ष्य हासिल गर्नका निमित्त दिशामा जाने यो चाहिँ राजनीतिक डकुमेन्ट होइन हो। तपाईँले भन्नुभएको कुरा यहीँनिर के हुन्छ त भन्दा जब यो राजनीतिक डकुमेन्ट होइन भनेपछि त्यहाँ चाहिँ सैद्धान्तिक कुरा त्यो कतिपय चिजहरू चाहिँ स्ट्रिक्ट हुन मिल्छ होइन। तर कतिपय चाहिँ यो चुनावी वर्ष अथवा चाहिँ कोलिसन गभर्मेन्ट अथवा फरक खालको राजनीतिक धार अथवा होइन, त्यो कारण त्यो कुरा झल्किन्छ बजेटमा, तर मोनेटरी पोलिसीमा यो कुरा झल्किनु हुँदैन। समग्रमा कस्तो छ त यो मौद्रिक नीति? त्यसो यो चाहिँ अब स्टेबिलिटीलाई रोज्यो, सरकारले चाहिँ ग्रोथलाई रोजेको थियो भने ओभरअलमा मलाई के फिल भएको थियो भन्दा चाहिँ अब अहिले भर्खरै एक झल्को सुनियो, पढ्न भ्याइएको छैन। त्यो हेर्दै जाँदाखेरि चाहिँ कस्तो देखिन्थ्यो भन्दा चाहिँ त्यो मुख्य बुँदा हेर्दाखेरि चाहिँ यति धेरै रिभ्यू किन गर्नु पर्यो होला। जस्तै अमेरिकामा यो भएको थियो, बेलायतमा यस्तो भएको थियो, पढ्ने लेख्ने त्यो त्यही थिसिसको जस्तो देखिन्छ कि त्यसमा चाहिँ। जस्तै के भन्न भ्याएको छ त अमेरिकामा यस्तो हुन्थ्यो, इन्डियामा यस्तो हुन्थ्यो भन्यो, त्यसले चाहिँ नेपालमा के हुन्छ भनेर भन्न भ्याएको छैन कि। भनेको कहीँ न कहीँ तयारीमा चाहिँ व्यापक तयारी गरिएको हो र अन्तिमको हप्ता चाहिँ जुन कन्फ्युजन थियो त्यो कन्फ्युजन देखिन्छ। जस्तै केही राम्रो पक्षहरू पनि छन्। यसले चाहिँ के भन्छ भन्दा चाहिँ अब म्याक्रो स्ट्रेस टेस्टिङ फ्रेमवर्क बनाउने, किन भन्दा म्याक्रो इकोनोमिक भेरिएबल्सहरू अथवा यतातिर कतिपय के हुन्छन् भन्दा राजनीतिक कारणले प्रेरित कतिपय यो सरकारका नीतिहरूले चाहिँ हाम्रो मौद्रिक फन्डामेन्टल्सलाई बिगार्न सक्छ, त्यसको टेस्टिङ फ्रेमवर्क बनाउनु पर्ने भन्न चाहिँ भ्या छ। थ्योरी भन्न भ्यायो नि त, गजबको चिज हो त्यो, अन्त पनि हुने गर्छ होइन सर, गजबको छ त्यो। तर त्यसमा चाहिँ ठ्याक्कै गर्ने भन्न भ्याएन कि। भनेको त्यो एक्ज्याक्टली यो एक्सर्साइज भयङ्कर गरेको देखियो भने अहिले चाहिँ यसले चाहिँ त्यो ट्रेडर र प्रड्युसरमा पनि फरक छुट्याउन खोजेको होइन। यी केही कुराहरू चाहिँ
देखियो। तर असाध्यै धेरै रिभ्यू, यति धेरै रिभ्यू गरेर बसेको छ। ठ्याक्कै सम्भावित आलोचकहरूलाई एउटा एक खालको जवाफ पनि हुन सक्छ नि त्यो। अब कस्तो छ भन्दा चाहिँ अब सरले अहिले सरले सङ्केत गर्नुभयो, मैले त्यसमा थपेँ होइन सर। के भनियो भन्दा चाहिँ 7 महिनाको लागि आयात गर्न पुग्ने गरी विदेशी मुद्रा सञ्चित व्यवस्थापन गर्ने भनेर एकदम यसले चाहिँ हाइलाइट गरेको अहिलेको त्यसमा हाइलाइटेड धेरै ठाउँमा त्यो देखियो। तर अहिले कति छ त? 11 महिनासम्म चाहिँ कति छ? 6 महिना 73% छ, 6.73% त अहिले छ नि त। भनेको मतलब अब 7.3 लाई अब 7 पुर्याउने भनेपछि 7 कति भन्दा 1 हप्ता बढी सुधार्ने भनेपछि त हेर्नुहोस् त, एउटा हाम्रो नेपाली उखान छ के, हनुमान बिरले कोदो मकै छिरले भन्छ के, त्यस्तै जस्तो यत्रो हवा गरेर 7 दिन बढी थाम्नलाई हामीले यत्रो मेहनत गरेको हो त होइन भन्ने कुरा चाहिँ व्यापक तयारी गरेर अन्तिममा कहीँ न कहीँ त्यो कन्फ्युजन भएको देखिन्छ। यसले चाहिँ समग्रमा मैले नकारात्मकै गर्छ भन्दिनँ, तर कहीँ न कहीँ प्रमुख सत्तासँग सरकारसँग यसले कन्फ्रन्ट गरिरहँदाखेरि हामीले केही म्याक्रो फन्डामेन्टल्समा हामी धर्मराउँछौँ कि त यता उसको भैँको टिप्दो भन्दा खल्तीको पनि खस्ने हो कि भन्ने डर चाहिँ रहने भयो क्या। मैले त्यसलाई भने त्यो मैले के भने त्यसलाई इन्फ्लेसनलाई भने कि स्टेबिलिटी भनियो, त्यो मुद्रास्फीतिलाई रोक्छु अनेक गरेर रोक्छु भनियो। त्यसको प्रमुख सूत्र के भनियो त भन्दा ब्याज दर भनियो। त ब्याज दरले रोक्ने भनेको तपाईँले चाहिँ हाम्रो क्रय क्षमता घटाएर अथवा हाम्रो समग्र किन्न सक्ने क्षमताबाट हुन सक्ने इन्फ्लेसनलाई घटाउने भनेको। हामीसँग त्यसरी मात्र त हुँदैन नि त इन्फ्लेसन त। इन्फ्लेसन त एउटा के हुन्छ, हामीले बढी चाहिए भन्दा बढी किन्न सक्ने भइदिएर हुन्छ, एउटा बजारमा वस्तु तथा सेवा नपाइएर हुन्छ, एउटा हाम्रो संरचना यस्तो भएर हुन्छ। त्यो असाध्यै त्यो केले गर्न सक्छ, प्रशासनले मात्रै रुचाउन सक्छ। उदाहरणको लागि आज धादिङतिर फोन गर्नुहोस् त, बाटोतिर टमाटरको मूल्य 20 रुपियाँ छ, तर आज बिहान हामीले किनेको टमाटरको त 100 रुपियाँ छ। त्यसलाई ब्याज दरले घटाउँछ त? घटाउँदैन नि त। भनेको त हाम्रो इन्फ्लेसन जसरी शिक्षामा 25% छ, के त्यो 25% मैले स्कुलको फी बढी तिर्न सक्ने भएर 25% भएको हो त? संरचनाले गर्दा भएको हो नि त। भने त्यही यदि शिक्षा र स्वास्थ्य बढ्यो कोरोनाको कारणले भन्ने हो भनेदेखि त शिक्षाको 25% भइरहँदा स्वास्थ्यको किन 6% मात्रै भयो नि? त्यस भएदेखि त्यहाँ त फरक छ नि त। भनेको यसले केले सुधार्न सक्छ भन्दा यसलाई त्यो कुरामा कतिको ध्यान दिएको छ त भन्दा छैन त्यो कुरा चाहिँ मेकानिकल भइयो के। अब जस्तै मन्ट्री पोलिसीबाट जुन हाम्रो सेन्ट्रल ब्याङ्किङबाट जुन च्यानल हुन्छ त्यस कारणले डाक्टर शाह कहाँमा आउँछु अलिक कमजोरी हो कि त्यो भन्ने चाहिँ मलाई लागेको। डाक्टर शाह, आम जनतालाई चाहिँ यसले के दिन्छ होइन? अब व्यापारीहरू के भन्नुहुन्छ भने केही दिन अगाडि तपाईँकै कुर्सीमा बसेर 18% ब्याज दरमा हामीले कसरी कर्जा लिएर लगानी गरेर अनि हामी व्यापार गर्ने अथवा हामी उत्पादनशील क्षेत्रमा खर्च गर्ने। हुन त अहिले मौद्रिक नीतिमा उत्पादनशील क्षेत्र र व्यापारिक क्षेत्रमा प्रवाह हुने ब्याज दरमा अन्तर कायम गरेर आएको छ होइन? यसले चाहिँ व्यापारीहरूको त्यो खालको गुनासोलाई सम्बोधन गर्न सक्यो? सकेन। यसले चाहिँ के गरेको छ त भन्दाखेरि बैंक दर पनि बढाएको छ, करिब 1.5%ले बैंक दर बढेको छ। व्यापारीहरूको अब बिजनेस कम्युनिटीको इन्ट्रेस्ट भनेको ब्याज दर कम हुनुपर्छ भन्ने हो र अब उत्पादन बढाउनको लागि लगानी त हुनु पर्यो फेरि होइन? उत्पादन बढाउनलाई लगानी हुनु पर्यो, लगानी हुनलाई बैंकमा तरलता हुनु पर्यो र त्यो एफोर्डेबल पनि हुनु पर्यो होइन? उत्पादनको कस्ट घटाउनलाई इन्ट्रेस्ट रेट के हुनु पर्यो त भन्दाखेरि अर्थतन्त्रमा चाहिँ उत्पादन एउटा चाहिँ फ्रेन्डली चाहिँ हुनु पर्यो होइन? प्रोडक्सन फ्रेन्डली चाहिँ हुनु पर्यो त्यो कस्ट अफ प्रोडक्सन घटाउनको लागि। यो पर्सपेक्टबाट हेर्ने हो भने यो मौद्रिक नीतिले खासै ध्यान खालि आफ्नो टेन्सनलाई मात्र घटाउन खोजेको देखिन्छ। बजार र सरोकारवालाहरूको सरोकारलाई यसले चाहिँ एड्रेस गर्न सकेको छैन। त्यो भनेको अघि डाक्टर रेशमले भन्नुभयो जस्तै दुईटा कुरालाई यसले मैले सुरुमा पनि भने मूल्य वृद्धि सकेसम्म अहिले लगभग 9% को हाराहारीमा चाहिँ 8 पोइन्ट कति पुगिसके 5-6 कति पुगेको छ लगभग। अब त्यसलाई चाहिँ राउन्ड फिगरमा भन्ने हो भने 9% को हाराहारीमा चाहिँ मूल्य वृद्धि पुगेको छ भने अब यसलाई चाहिँ थ्रु सप्लाई अफ मनी अर्थतन्त्रमा हुने चाहिँ मुद्राको चाहिँ आपूर्ति हैन र राष्ट्र बैंकले के एउटा अवधारणा लिएको छ त भन्दाखेरि जति कर्जा त्यो त्यसमै भनेको छ जति कर्जा बैंकिङ क्षेत्रबाट प्रवाह हुन्छ त्यति आयात बढ्छ र आयात बढ्यो भने चाहिँ फेरि मूल्य वृद्धिलाई त्यसले बुस्टअप गर्छ भन्ने किसिमको चाहिँ एनालाइसिसको पर्सपेक्टिभबाट आएको छ। तर त्यसो होइन कि किनभने यो उत्पादनशील लगानीमा दुई थरी ब्याज गर्दैमा उत्पादनशील लगानी बढ्ने होइन, ब्याज त त्यसै पनि फरक छ नि त, प्रोडक्ट वाइज ब्याज फरक छ कि अहिले केलाई उत्पादनशील भन्ने केलाई नभन्ने त्यो फेरि एउटा चाहिँ
बहसको पाटो होला होइन व्यापार क्षेत्र भनेको चाहिँ अब विदेशबाट आयात गरेर ल्याएर यहाँ बेच्ने भन्न खोजा होला होइन अलिकति व्यापारिक क्षेत्रतिर उत्पादनशील क्षेत्र भनेको चाहिँ उत्पादनै गर्ने उद्योग धन्दाहरू खोल्नको लागि दिइने ऋण भन्न खोजा होला नि त यसमा त के होइन अब त्यो यसो छ त्यसमै ब्याज दर फरक बनाइसकेपछि उत्पादनशील क्षेत्रमा अलिकता सहजीकरण होला भन्ने ब्याज दर फरक कसरी हुन्छ तपाईँले चाहिँ यता के अरे बैंक रेट बढाउनुहुन्छ अनि चाहिँ गत वर्षको चाहिँ के अरे अहिले सिआरआरलाई पनि बढाइदिनु भएको छ होइन अनि गत वर्षको चाहिँ के अरे यो के अरे क्यापिटल क्रेडिट चाहिँ र क्यापिटल डिपोजिट र क्रेडिट रेसियोलाई तपाईँले चलाउनु भएको छैन सिआरआर बढाइदिनु भएको छ बैंक दर बढाउनु भएको छ भने कसरी चाहिँ कर्जा प्रवाह हुन्छ त र अनि लिमिटै भनिदिनु भएको छ 12.6%ले मात्र कर्जा प्रवाह हुने भनेर सिलिङै तोकिदिनु भएको छ भने त्यसले कुन मनोविज्ञानले काम गर्छ भन्न खोजेको कि त्यो होइन त्यो भएको हुँदा अहिले कम्तीमा पनि जस्तो सेयर मार्केटको टेन्सन अनि मुद्रा बजारको टेन्सन खास गरी लिक्विडिटीसँग सम्बन्धित टेन्सनलाई यसले चाहिँ हल गर्ने दिशा भन्दा पनि त्यो अहिलेको समस्या होइन त्यो पछि गर्दै गरौँला अहिलेको मूल समस्या भनेको हाम्रो शोधनान्तर स्थिति हो विदेशी मुद्रा डिटोरेट हुन दिनु हुँदैन र मूल्य वृद्धिलाई अब योभन्दा बढी माथि जान दिनु हुँदैन भन्ने कुरो राखेको छ र आर्थिक वृद्धिलाई पनि यसले हुन त भनेको छ अलि साइलेन्टली भनेको छ आर्थिक वृद्धिलाई अब बजेटमा र वित्तीय नीतिमा भएकै लक्ष्यलाई हामीले पछ्याउने हो भनेर भनेको छ तर आर्थिक वृद्धि 8% को हाराहारीमा यो लगानीले यो तरिकाको ब्याज दरले चाहिँ हुन सक्ने स्थिति रहँदैन हैन र अर्को कुरो हामी चाहिँ इन्फ्लेसनमा छौं हैन इन्फ्लेसन भनेको के हो सप्लाई अफ पनि बढी हो उत्पादन कम हो नि त होइन अब हाम्रो इन्टरनल उत्पादन पनि घट्ने र हामीले बाहिरबाट ल्याउने नेसेसिटी पनि घट्ने हो भने त त्यसले त झन् चाहिँ इन्फ्लेसन बढाउने सम्भावना बढ्दै जान्छ मूल्य बढ्दै जान्छ नि त सामानको हैन यो दुईटा मारमा चाहिँ हामी पर्न सक्ने सम्भावना चाहिँ देखिन्छ त्यसो भए के त यो विषय म लिएर आउँछु यो विषयमा अझ थप छलफलको आवश्यकता छ म आउँछु मौद्रिक नीति विशेष निरन्तर जारी रहनेछ हामीसँगै रहनु मौद्रिक नीति विशेषमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द आज हामी कुराकानी गर्दैछौँ नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2079-80 का लागि ल्याएको मौद्रिक नीतिका सकारात्मक र नकारात्मक पाटोको बारेमा अर्थविद राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर जनकराज शाह र त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र केन्द्रीय विभागका सहप्राध्यापक डाक्टर रेशम थापासँग ल डाक्टर थापा त्यसो हो भने चाहिँ आम जनतालाई चाहिँ यो मौद्रिक नीतिले हैन दिने कुरा के त यहाँलाई के लाग्छ अब त्यही त अघि नै मैले सैद्धान्तिक रूपमा भने अनुसार चाहिँ इन्फ्लेसन ठिक ठाउँमा राख्छु ग्रोथ त आफै भइहाल्छ र 2 नम्बरमा अर्को चाहिँ एक्सटर्नल सेक्टर अथवा बाह्य क्षेत्र सुधार्छु अथवा शोधान्तर स्थिति सुधार्छु भन्छ हैन शोधान्तर स्थिति सुधार्नलाई हामीसँग के हुनुपर्छ भन्दा चाहिँ एक्सपोर्ट बढ्न पर्यो हो एक्सपोर्ट बढ्ने भनेर ठ्याक्कै ग्यारेन्टी कहीँ त देखिएन कहीँ यसको च्यानलले सरले भनिसक्नुभयो किन भन्दा त्यो चाहिँ भन्ने बेलामा थ्योरिटिकली के भनियो ट्रेडर र प्रोड्युसर अथवा व्यापार र उत्पादनमा फरक कर्जा फरक सौले दिन्छु भनियो तर छुट्याउने कसरी हो यहाँ त ट्रेडर र प्रोड्युसरलाई त यो छुट्याउने त फिस्कल पोलिसीले भोलि ट्याक्स रिटर्न दिने बेलामा पो छुट्याउने हो त यो तैँले चाहिँ यो अर्काको गाडी ल्याएर बेचेको त्यो भएर तैँले चाहिँ भ्याट फिर्ता पाउनस् तैँले यो चिजमा त तैँले 60% भन्दा बढी आफै भ्यालुएट गरेको त्यो भएर तँलाई सुविधा दिन्छु भनेर गर्ने चाहिँ अर्कै क्षेत्र तरिका होला सायद जस्तो लाग्छ हाम्रो जस्तो स्ट्रक्चर भएको अर्थतन्त्रमा फुल्ली मोनिटाइज अर्थतन्त्र पनि होइन त्यो कारणले कहीँ न कहीँ त्यो सैद्धान्तिक रूपमा गजब लाग्छ तर यसले के गर्दैन भन्दा व्यावहारिक रूपमा कार्यान्वयन हुन सक्दैन यो उत्पादन क्षेत्र र व्यापारिक क्षेत्रमा प्रभाव हुने कर्जामा हुने ब्याज दर फरक व्यावहारिक रूपमा काम गर्दैन यसले सक्दैन यो चाहिँ हाम्रो स्ट्रक्चरमा हाम्रो व्यापार जस्तो छ हाम्रो स्ट्रक्चर जस्तो छ जसरी चाहिँ केही व्यापारहरू चाहिँ के हुन्छ भन्दा हामीले जुन इन्स्टिट्युसनल क्वालिटी भन्छौँ नि हाम्रो त्यो इन्स्टिट्युसनल क्वालिटी नै त्यो लेभलको छैन कि अहिले नै छुटाउनै सकिन्न कि हामी यो त उत्पादक होस् न यो होइनस् भन्दाखेरि चाहिँ हामी छुट्याउनै सक्दैनौँ त्यो कारणले यो अलिकति सैद्धान्तिक रूपमा चाहिँ ठिक होला तर व्यावहारिक रूपमा यो मैले सम्भव देख्दिनँ यसको मतलब यसले के गर्दैन त भन्दा यसले भोलि दुईटा कुरा देखियो होइन सिधै उद्योग धन्दा खोल्नका लागि लिने ऋणमा कर्जामा एक खालको ब्याज जस्तै सिमेन्ट कारखाना खोल्न लाग्यो कसैले जुत्ता कारखाना खोल्न लाग्यो भने एक खालको ब्याज दर होइन विदेशबाट सामग्री ल्याउँछु र बेच्छु भन्यो भने
अर्कै खालको ब्याज दर गर्न मिल्दैन भने होइन समग्र आन्तरिक उत्पादन समग्र चाहिँ हाम्रो कन्जम्सनमा आन्तरिक उत्पादनको प्रतिशत के छ भन्ने कुरो महत्त्वपूर्ण हुन्छ कि होइन त्यो भएको हुनाले तपाईँले चाहिँ अब 5% आन्तरिक उत्पादन छ भने 5% उद्योग धन्दालाई मात्र सहयोग दिएको भन्ने कुरा बुझियो कि त्यो भनेको मतलब के हो त भन्दाखेरि हाम्रो जस्तो अर्थतन्त्रमा जस्तो अहिले पनि बैंकले के प्र्याक्टिस गरिरहेछन् त भन्दाखेरि आफ्नो कस्ट अफ फन्ड र आफ्नो लागत प्लस होइन र त्यो एउटा स्प्रेडमा चाहिँ उनीहरूले चाहिँ ब्याज दर चाहिँ दिइरहेको स्थिति छ लिइरहेको स्थिति छ होइन उद्योग धन्दा हरेक प्रयोजनको लागि अब यो दुई थरी व्यवस्थापन आइसकेपछि बैंकहरूलाई रेगुलेट गर्ने मेकानिजम के हो त राष्ट्र बैंकको के हुन्छ त्यो त गर्ला नि त हैन रेगुलेट गर्ने मेकानिजम के हो हैन जस्तो बैंकहरूले उत्पादनशील क्षेत्र यो भनेर जस्तो अहिले पनि त छ नि त अहिले पनि त एक प्रकारले पोर्टफोलियो म्यानेज त राष्ट्र बैंकले गरिदिएको छ नि जस्तो कृषि क्षेत्रमा यति गर्नुपर्ने औद्योगिक क्षेत्रमा यति गर्नुपर्ने भनेर त पोर्टफोलियो त एक प्रकारले चाहिँ ओभरअलमा त म्यानेज गरेको छ हैन तर अब ब्याज दरको सवालमा भन्ने हो भने हाम्रो अधिकांश उत्पादन आन्तरिक उत्पादनमा जस्तो कृषिकै कुरा गर्ने हो भने अथवा औद्योगिक उत्पादनको कुरा गर्ने हो भने आन्तरिक उत्पादनमा निर्भर हुने क्षेत्र धेरै कम छन् हैन त्यो भएको हुनाले अब एक वर्षमै यो सबै नयाँ उद्योग स्थापना भएर औद्योगिकरण हुन्छ भन्ने प्रयोजन भन्दा पनि हैन भइरहेका उद्योग धन्दाहरूलाई यदि हामीले दुई थरी दर दिने हो भने अर्को चाहिँ जसले इकोनोमीमा कन्ट्रिब्युट गरिरहेछ तर उसले चाहिँ उत्पादनशील क्षेत्रमा ऊ पर्दैन भने त्यो त के भयो त भन्दाखेरि त्यसले त्यो सुविधा पाएन नि त हैन भने मतलब प्रत्युत्पादक हुन सक्ने सम्भावना एउटा कार्यान्वयनमा आउन नसक्ने अर्को भइहाल्यो भने पनि यसले प्रत्युत्पादक हुन्छ एकदम त्यही पुरानो पोइन्टमा आए सरले क्ल्यारिफाई गर्नुभयो गजबसित यसमा बढी धेरै कुराकानी गर्न अरु पनि विषय छन् हामीले चाहिँ दुईटा उद्देश्य लियो हैन बीओपी करेक्ट गर्ने इन्फ्लेसन करेक्ट गर्ने दुईटा उद्देश्य लियो नि त यो बजेटले त्यहीलाई मैले यो स्थायित्ववाला मन्ट्री पोलिसी यो मौद्रिक नीतिले त्यो उद्देश्य लियो यो स्थायित्ववाला भयो ग्रोथसँग उलाई मतलब कम मतलब भयो स्थायित्व चाहियो अब स्थायित्व गर्नलाई बीओपी चाहिँ सकेसम्म चाहिँ सुधार गर्नलाई चाहिँ एउटा एक्सपोर्ट बढ्नुपर्ने भयो यसले एक्सपोर्ट बढाउला कि नबढाउला एउटा क्वेसन हैन त्यसपछि हाम्रो बीओपी सुधार्ने दुई अर्को जो प्रमुख चाहिँ रेमिट्यान्स हो रेमिट्यान्स चाहिँ यसरी राष्ट्र बैंकसँग डाइरेक्ट सम्बन्ध कसरी राख्छ त्यसपछि अर्को फरेन डाइरेक्ट इन्भेस्टमेन्ट हो फरेन डाइरेक्ट इन्भेस्टमेन्टबाट आउने पैसाले पनि हामीलाई कहीँ न कहीँ सुधार गर्छ भनेदेखि अर्को के हुन्छ हाम्रोमा भन्दा चाहिँ अब यो जुन वैदेशिक सहायतादेखि हामीले लिने लोन छ जे कुरा डलरमा आउँछ त्यही चारवटा स्रोतमा हाम्रो हो त्यो चारवटा स्रोतभित्र चाहिँ हामीले लिएका नीतिहरू चाहिँ कस्तो देखिन्छन् भन्दा चाहिँ एउटा माग पक्ष एउटा पूर्ति पक्ष भनिन्छ के एउटा डिमान्ड साइड पोलिसी हुन्छ एउटा सप्लाई साइड पोलिसी हुन्छ र कहिले कहीँ कन्फ्युजन के देखियो भन्दा चाहिँ यो चाहिँ राष्ट्र बैंकलाई मात्रै दोष दिन मिल्दैन हाम्रो समग्र अर्थ प्रशासन कस्तो देखियो भन्दा चाहिँ जे सजिलो हुन्छ त्यही गर्ने के भनेको जे सजिलो हुन्छ त्यही गर्ने चक्करमा चाहिँ कहीँ न कहीँ हामीले के गरिरहेको छौँ भन्दा चाहिँ यो कमजोर उत्पादन क्षमता छ र बढ्दो उपभोग प्रकृति छ भनेर हाम्रो 6 नम्बर बुँदामा स्पष्ट किटान गरिसकिएपछि हैन 13 नम्बरमा इन्डियामा चाइनामा यता अमेरिकामा यो भयो भनेर चाहिँ रिभ्यू गरिसकेपछि यो हामी कहाँ कन्फ्युजन हो यो भन्दा चाहिँ एडभान्स कन्ट्रिजहरू जहाँ चाहिँ मोनिटाइज छन् जहाँको यस्तो भनौँ न हप्तामा तलब दिने देशहरू छन् भनेको त्यो स्ट्रक्चर मिलिसकेको संरचना मिलिसकेको देशमा लिएको नीतिहरू हामीले लिएर त्यो सफल हुँदैन कि हाम्रोमा चाहिँ यो नीति किन लियो त देखाउनका निमित्त मात्रै यो नीति चाहिँ अर्थ मन्त्रालयले लिनुपर्ने चिजहरू यो अर्थ मन्त्रालय र सँग बाजियो यो कुरा चाहिँ के हुन्छ त भन्दा चाहिँ तपाईको यो चाहिँ बीओपी सुधार गर्ने भनेको एउटा करेन्ट अकाउन्ट व्यापारवाला भयो हाम्रो राष्ट्र बैंककै यही नीतिको कारणले 1 रुपैयाँ बराबरको बढी एक्सपोर्ट बढ्छ भन्ने कुरा त कहीँ हुँदैन भन्न सकिन्छ त सक्दैनौ नि हामीले उत्पादन गर्ने हामीले चाहिँ राष्ट्र बैंकले चाहिँ हाम्रो सरकारले चाहिँ कुनै पनि सरकारले यो सरकार भएन त्यहाँ चाहिँ भैरवमा बनाएको चाहिँ स्पेशल इकोनोमिक जोनमा चाहिँ भाडा लाउन नसक्ने उत्पादन सारा फोर्स त्यहाँ जाने एफडीआई को सारा देशको सारा देशको दिमाग त्यहाँ जाने सारा देशको दिमाग चाहिँ राष्ट्रिय गौरवको आयोजनामा जाने सारा देशको फोकस चाहिँ रूपान्तरणकारी आयोजनामा जाने अनि त्यहाँबाट उत्पादन गरेर बेच्छु भन्ने अनि कस्ट मिनिमाइज गर्छु भन्ने अनि हामीले के गर्दैन यहाँ भन्दा हामीसँग भएको क्षमता भन्दा बढी चाहिँ हामी आर्थिक रूपमा चाहिँ हामी सस्तो पार्दिन्छौँ भन्ने त्यो त मिल्ने यो प्रावधान चाहिँ देखाउनको लागि आयो त्यसो भने यो इम्प्लिमेन्ट हुँदैन यो कार्यान्वयन आउँदैन आए पनि
प्रत्युत्पादक हुन्छ भन्ने तर्क हो। भने डरका अनुभव भन्दा चाहिँ यसले कमसेकम ग्रोथलाई टार्गेट गरेको भएदेखि 8% को सट्टा 7% ग्रोथ गरेर 7% इन्फ्लेसन भयो भने पनि नथिङ टु लुज होइन। तर यहाँ के हुने भयो भन्दा चाहिँ ग्रोथ चाहिँ 7 अथवा 6% भइरहेर इन्फ्लेसन 8% भयो भने त प्रत्युत्पादक भयो नि त। म पोहोरभन्दा 1% कम धनी भयो नि त भने त्यहाँनिर डर भयो क्या, रिस्क त्यहाँनिर भयो। डाक्टर साहब, अब घर जग्गा सम्पत्ति धितो राखेर प्रवाह हुने कर्जामा पनि कडाइ गरिरहेको छ नि त होइन। काठमाडौँ उपत्यकाभित्र 30% मात्रै र बाहिर त 40%सम्म भनिन्छ। यसको चाहिँ प्रभाव के हुनसक्छ? अब यसको प्रभाव त अब यो त्यसै पनि अहिले वास्तवमा समग्र कर्जाको इभ्यालुएसन गर्दाखेरि होइन, मूल्याङ्कन गर्दाखेरि अब यो रियल इस्टेटमा जाने, यसलाई यसरी भनौँ, त्यो घर जग्गा धितो त सबैमा राखेको हुन्छ, जस्तै प्रोजेक्टमा पनि हुन्छ होइन, अथवा बिजनेस लोनमा पनि हुन्छ। तर रियल इस्टेटमा जाने जुन कर्जालाई चाहिँ उ गर्न खोजिएको छ, यस्तो बेलामा यो अनप्रोडक्टिभ क्षेत्रमा नजाओस् भनेर चाहिँ कडाइ गर्न खोजे। यो एक प्रकारले ठिकै मान्न सकिन्छ र बैङ्कले चाहेर पनि दिन सक्ने स्थिति पनि छैन फेरि। बैङ्कले चाहेर पनि, किनभने अहिले ऋण नदिँदा पनि तपाईँले भने जस्तो घर जग्गा कारोबार त उकालो लागेछ फेरि पनि। अब यो यसो छ, यसमा चाहिँ हाम्रो विभिन्न कुराहरू हुनसक्छ, स्याडो इकोनोमीले पनि केही काम गरेको हुनसक्छ होइन। अब यसमा खास गरी ठुला ठुला अपार्टमेन्टहरू अनि त्यसपछि ल्यान्ड डेभलपमेन्टका कुराहरू होइन, खास गरी रियल सेक्टरमा यो के अरे यो घर जग्गा कारोबारमा चाहिँ जाने कर्जाहरूलाई यो त्यसै पनि भनेको छ उसले उत्पादनशील क्षेत्रमा मात्र लगानी कन्सन्ट्रेट गर्ने भनेर त उद्देश्यमै राखेको छ एक प्रकारले भने। यो प्रकारको यो एकदम हार्ड टाइम हो नेपालको लागि। यसलाई चाहिँ अन्यथा पर्थ्यो, राम्रै हो, यसलाई अन्यथा मान्न सकिन्न। अब यस्तो छ कि जुन जहाँ फोकस हुनु पर्थ्यो, जहाँ चाहिँ साँच्चै भनिएको छ त्यहाँ चाहिँ गोल्ड मोटम के यी कुराहरू चाहिँ कस्तो भन्दा चाहिँ सस्तो बेसा भन्छ नि, त्यो कुरा चाहिँ बढी हाइलाइट गरियो। त गोल्ड मोटम कहाँ कुरा गरियो भन्दा चाहिँ हामीले पनि फिल्डमा हेरेका छौँ, हामीले पनि त प्रदेश लेभलमा स्थानीय लेभलमा जाँदाखेरि चाहिँ सबसे बढी साना व्यापारी अथवा मौजला व्यापारीहरूको सबसे टाउको दुखेको विषय इलेक्ट्रोनिक पेमेन्ट हो कि। हामीले भनेर इलेक्ट्रिक पेमेन्टलाई बढावा दिनेछ भनेर एकदम भनियो, यसमा हाइलाइट गरियो। तर इलेक्ट्रोनिक पेमेन्टकै कारणले मध्यम र साना व्यापारीको कस्ट बढेको छ कि। त्यो कस्ट यदि महँगो छ कि त्यो इलेक्ट्रोनिकमा जाँदाखेरि उनको त्यही कारणले कतिपय समस्या परेको छ कि साना व्यापारीहरूमा। प्रदेशको सबै सातै प्रदेशको राजधानीमा यो कमेन्ट स्थानीय लेभलमा कुरा छलफल गर्दाखेरि भन्थे कि मान्छेहरूले, हाम्रो व्यापारीहरूले भनेको साना व्यापारीहरूलाई इलेक्ट्रोनिक पेमेन्टले समस्या पारेको छ, त्यसको रिभ्यू गरेको देखिएन। सहुलियत कर्जा भनेको छ, सहुलियत कर्जामा हुनुपर्ने हो नि त। हामीले जोड त सहुलियत कर्जामा सरकारले भनेअनुसार गरिन्छ भनिदियो कि, ठ्याक्कै यो गर्छु यो गर्छु यो भन्नु सरकारले के भनेको छ त भन्नु पऱ्यो नि। त्यहाँ के भनियो, सरकारले भनेअनुसार गरिनेछ अरे, नगर्नका निमित्त भने है त। अब त्यसपछि पुनर्कर्जामा त्यस्तै गोलमोटम भाषा, पुनर्कर्जामा पनि ठ्याक्कै यो गर्छु भनिएन कि पोहोरको जस्तो गर्छु भनिदिए हुन्थ्यो। भनेपछि अब ग्रिन फाइनेन्सिङको ट्याक्सको नीतिमा मस्यौदा बनाउँछु भने क्या, त्यो चाहिँ देखाउनको लागि भनियो। त उता अर्थ मन्त्रालय चाहिँ हामीले यति च्याम्पियन कि ग्रिन इकोनोमी भनेर कहाँलाई पुगिसक्यो उताको कुराहरू भनेको, जहाँनिर हामीले फाइनेन्सिङ गर्नुपर्छ त्यहाँनिर चाहिँ हामीले गोलमोटम। अब मनी लाउन्ड्रिङको बारेमा यत्रो ठुलो इस्यु उठिरहेको छ, सरकारले पनि भनिहाल्नुभयो प्यारलल इकोनोमी चल्यो कि अनौपचारिक चल्यो कि, 40% जति जिडिपीको गडबड छ कि भन्ने चलिरहेको बेलामा मनी लाउन्ड्रिङमा पनि ठ्याक्क न अङ्क बोल्यो न स्पेसिफिक नीति बोल्यो, यसो गऱ्यो, केही पनि स्पेसिफिक आएन। भनेपछि कहीँ न कहीँ चाहिँ हाइलाइट हुनुपर्ने, अब हामीले सुध्रिनुपर्नेमा चाहिँ एकदम प्लेन भाषा मात्रै भनेको सुनेको मात्रै हामीले पढेको छैनौँ, पढ्दा हेरौँ डिटेल केही छ कि। जुन पढेको चाहिँ हाम्रो गभर्नरज्यूले पढेकोमा चाहिँ त्यहाँ चाहिँ गोलमोटम भनेर छोड्ने। अनि त्यसपछि अब जहाँ चाहिँ हुनै नसक्ने हामीले इम्प्लिमेन्टै गर्न सक्नेमा चाहिँ अब म त्यही कन्फ्युज हुन्छु कि म चाहिँ। अब पूर्वाधारसँग सम्बन्धित सबै इन्भेस्टमेन्ट कम्पनीलाई मर्जर गरौँ भन्ने हो कि। मर्जरको हाम्रो सुरु कसरी भएको थियो नेपालमा? पहिला मर्जर भएको त स्प्रेडसिट काम गरौँ भनेर मर्जरिङको सुरु हुँदै हुँदा ब्याङ्क जम्मा 8वटा 10वटा ब्याङ्क बनाइने भयो होइन। त्यसै गरी अहिले इन्सुरेन्समा आयो भनेदेखि अब यहाँ केमा पुग्यो भन्दा चाहिँ पूर्वाधार ब्याङ्क र अरू ब्याङ्क त फरक कुरा होला नि त। अब पूर्वाधार ब्याङ्कलाई पनि अब के गरिनु भयो त भन्दा मर्ज गरिनु भयो। त्यो बेला भएको थियो कि थिएन, त्यसको अरू कुराहरू चाहिँ नेसनल हामीले के गरिरहेको छौँ अहिले चाहिँ। अब यो हामीलाई चाहिँ स्वीकृति के छैन, क्रेडिट रेटिङ भइसकेको छैन। हामीले के गरेको छैनौँ भन्दा चाहिँ व्यापारिक लोन लिन सक्दैनौँ फरेन लेभलबाट, जुन हामीसँग चाहिँ स्ट्रक्चर अर्थतन्त्रको संरचनाले नदिने कुरामा अब पूर्वाधार ब्याङ्क भनेर चाहिँ हाम्रोमा चाहिँ पूर्वाधार ब्याङ्क। अब प्लानमा र बजेटमा तपाईँ चाहिँ सरकारी घर बनाउने पनि पिपिपी मोडलमा भन्नुहुन्छ, तर यहाँ चाहिँ फेरि पूर्वाधार ब्याङ्क बनाऊ भन्नुहुन्छ कि। यो कि त 10 वर्ष अगाडि बनाउनु पर्थ्यो भनेको अरू सरकारी डकुमेन्टसँग पनि त सङ्गति हुनुपर्छ होला नि त। यो खालको विरोधाभास देखियो, विसङ्गति देखियो। जस्तै विदेशभरिको मन्ट्री पोलिसी रिभ्यू गरिरहँदा नेपालका बाँकी रहेका अरू आर्थिक नीतिहरू पनि त रिभ्यू हुनुपर्थ्यो होला नि त। यहीँ भएका वरिपरिका अरू रिभ्यू नगरेर अमेरिकाको अनि भारतको 100 वर्ष अगाडिको रिभ्यू गर्नु हामीलाई त्यति जरुरी छैन कि। त्यहाँनिर चाहिँ
कहीँ न कहीँ के देखियो भन्दा चाहिँ अब त्यो चाहिँ अब मर्जर गर्छु रे अब अनि सरकारी नीति अर्कै छ सरकारी नीति भनिरहेको छु मैले बजेटको लागि फेरि योजना 15 योजना अर्कै छ ती कुराहरूको पनि त हामी इन्ट्रिगल पार्ट हो नि त यो कुरामा चाहिँ कहीँ न कहीँ यति राम्रो मेन पावर छ यति राम्रो मेन पावर छ त्यसमा ध्यान दिन नचाहेको देखियो कहीँ न कहीँ चाहिँ कमजोरी देखियो त्यहाँनिर चाहिँ डाक्टर साहब अब सेयर धितो कर्जामा पनि अहिले अलिकता सामान्य हेरफेर गरेको देखिया छ होइन सेयर कर्जामा 4-12 को जुन सीमालाई हटाएर अहिले 12 यसको चाहिँ प्रभाव के छ सेयर अब यसको त खासै निमित्त सेयर यो अब सेयर लगानीकर्ताहरूलाई भनौँ होइन सेयर लगानीकर्ताहरूलाई चाहिँ खास गरी यसले जुन मनोविज्ञानबाट उहाँहरू चाहिँ एउटा पीडामा हुनुहुन्थ्यो नि होइन सेयर लगानीकर्ताहरू तलको सिलिङ एक बैङ्कबाट 4 करोड लिने भन्ने सिलिङ चाहिँ हटाएको छ भन्दाखेरि भर्चुअली उही हो टोटलमा 12 भन्दा माथि नजाने भएपछि त्यसको कुनै तात्विक अन्तर होला जस्तो मलाई लाग्दैन होइन खास गरी यो 4-12 को र अनि अर्को चाहिँ यो चाहिँ रिस्क रेटिङ जुन थियो नि सेयरमा गरेको लगानीको रिस्क रेटिङको चाहिँ पनि हटाउनु पर्यो जुन 150 भारित औसत भारित चाहिँ जुन एउटा प्रतिशत थियो नि त्यसलाई कायमै राखेको छ र उहाँहरूको कन्सर्न त्यो पनि थियो सेयर मार्केटमा लगानी गर्नेहरूको होइन अब एउटा मौद्रिक नीतिले चाहिँ सेयर कारोबारीहरूलाई खुसी हुने बनायो कि के हुने बनायो त अब खासै त्यति खुसी हुने त देख्दैन मैले र यो आभास चाहिँ उहाँहरूलाई भइसक्यो हो त्यही भएर चाहिँ आजै कति अङ्कले घट्यो भनेर भन्दै थिए होइन सेयर मार्केट होइन त्यो मनोविज्ञान चाहिँ एक प्रकारले उहाँहरूको बिग्रिसकेको स्थिति गभर्नरले किनभने कसिलो भनेर पहिल्यै भनिसक्नु भएको थियो उहाँहरूलाई त पैसा चाहिएको छ लगानी फन्ड चाहिएको छ लगानीकर्ताहरूलाई होइन सबैले आफ्नो गोजीकोबाट लगानी त गर्दैन होइन लगानीकर्ताहरूले त ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनबाट लिने हो त्यो कुरो सहज भइदिएको भए हाम्रो चाहिँ हामी लगानी गर्न सक्थ्यौँ हामीले थ्याक्न सक्थ्यौँ अझै खुकुलो बनाइदिनु पर्थ्यो यहाँ चाहिँ अलि खुकुलो भएको भए फेरि भरिएको बेलुन जस्तो हुन्थ्यो कि अर्थतन्त्र होइन अब त्यो यसो छ नि त त्यो राष्ट्र ब्याङ्कले त्यसलाई कन्ट्रोल गरिने भन्दा पनि त्यो एउटा सेल्फ रेगुलेसनको मेकानिजमबाट पनि कन्ट्रोल गर्न सकिन्छ मार्केट डाक्टर के भन्न खोज्दै हुनुहुन्छ यसमा कस्तो हुने भयो भन्दा चाहिँ यो चाहिँ हाम्रो नेपालको प्राइभेट सेक्टर भित्रभित्र यति ठुलो भइसकेको छ यति मेच्योर भइसकेको छ त हामीले विश्वास गर्नुपर्छ क्या अब चाहिँ यो चाहिँ नलेजको हिसाबले आइडियाको हिसाबले यस्तो क्रिटिकल बेलामा पनि टिकेर आएको प्राइभेट सेक्टर एउटा सिनियर प्राइभेट सेक्टर छ कर्पोरेट हाउस छ सरकारका बजेटको नीतिलाई त उसले हतपत विश्वास गर्दैन अनि त्यही त विडम्बना भयो परम्परा हो यो त तपाईँ नेपाल जस्तो देशमा यसरी यति धेरै एउटा ट्रान्जिसन यही 30 वर्षको अन्तरालमा यति धेरै ट्रान्जिसन गरेको देशमा चाहिँ लगभग 7 लाखदेखि 10 लाख डेली एक्टिभ सेयर कारोबारी हुने भनेको सानो कुरा हो 25-30 लाख मान्छेले चाहिँ डिम्याट भरेर चाहिँ अहिले जुन खालको प्रावधान आयो नि 12 करोडको सीमा हैन यसले ठुलाहरूलाई के मैले खुसी हुने कि बेखुसी हुने यसबाट ठुलाहरू खुसी हुने भए जसले चाहिँ बैंक कन्भिन्स गर्न सक्छन् धेरै कन्भिन्स गर्न सक्छन् सजिलो हुने भए किन भन्दा एउटै बैंकबाट 12 करोड लिदिए भयो सानाहरू चाहिँ जो उनीहरूलाई मजा लगाएर सानालाई त अप्ठ्यारै पर्यो नि त तपाईँ चाहिँ भनेको ठुलालाई पोस्ने नीति आएछ कहीँ न कहीँ मेरो मलाई चाहिँ त्यो अहिले पढिरहँदा त्यही मनमा आयो किन भन्नुहोस् त त्यहाँ सबै 12 ठुलाले लिन सक्छ नि त मौद्रिक नीति विशेष निरन्तर जारी रहनेछ हामीसँगै रहनुहोला मौद्रिक नीति विशेषमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द आज हामी कुराकानी गरिरहेका छौँ नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2079-80 का निमित्त ल्याएको मौद्रिक नीतिको सकारात्मक र नकारात्मक पाटो के छ भन्ने विषयमा अर्थविद राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर जनकराज शाह र त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र केन्द्रीय विभागका सह प्राध्यापक डाक्टर रेशम थापासँग ल डाक्टर शाह त्यसो हो भने चाहिँ अहिले जुन खालको आशंकाहरू भइरहेका छन् नि नेपालको अर्थतन्त्र पनि कता जाने हो हैन कता श्रीलङ्का बन्दैछ कि भन्ने आशंकाहरू कसैले भन्छन् बन्छ कसैले भन्छन् बन्दैन हैन हाम्रो आम दर्शकलाई बुझ्ने भाषामा भनिदिनुस् त यो मौद्रिक नीतिले चाहिँ त्यो संवेदनशीलतालाई ग्रहण गरेर केही योजनाहरू प्रावधानहरू ल्याएको देखियो कि के देखियो त्यही अघि हामीले भनिहाल्यौँ नि दुईटा उद्देश्यमा एकदम रिजिड छ राष्ट्र बैंक हैन त्यो हुनै पर्थ्यो नि त हैन त्यो पनि हो त्यसलाई पनि गर्ने हो तर एउटा के छ भने धेरै
अघि डाक्टर रेशमले पनि भन्नुभयो अब धेरै ठुलो टेन्सन लिन खोज्या जस्तो पनि देखिएन। त्यही 6 महिना चान्चुन पुग्ने चाहिँ 7 महिनालाई 7 महिना मात्र पार्ने गरेको छ होइन, 11 महिना किन नपुर्याउने भन्ने कुरो पनि त होला नि त होइन। ऊ ठुलो लक्ष्य लिने नै होइन क्या, मौद्रिक नीतिले त्यो भएको हुनाले अहिले खस्किन नदिने मात्रै होइन भने अहिले भनेको खस्किन नदिने मात्रै हो। सधैँ तपाईँ हामी अनि आयात रिस्ट्रिक्सन गरेर बस्ने अनि चाहिँ के अरे उपभोगलाई चाहिँ उपभोगको मूल्य चाहिँ बढी तिरेर बस्ने अथवा आफ्नो पेट काटेर बस्ने, त्यसो नबस्ने होइन। त सुन्नुहोस् न, यो स्थितिमा कुनै विकल्प नभएपछि त पेट्रोल जति भए पनि त चढ्नु पर्यो नि त, चढ्नु परेन? पेट्रोल छैन भनेर हिँडेर त जानु भएन होइन। त्यो भन्नु खोजेको के हो त भन्दाखेरि सुन्नुहोस् न, हामी यतिखेर अझै अलिकता गम्भीर भएनौँ भने अर्थतन्त्र त ओह्रालो लाग्न थालिसकेपछि लागे होइन। भोलि सुन्नुहोस् न, 3 महिनाको पेट्रोलको लाइन बस्नुभन्दा अहिले हामी 3 लिटर कम चलाउन थालौँ न। यस्तै खालको होइन होइन। त्यो त्यस्तो अहिले चाहिँ यदि सबै जनतालाई त्यो अपिल गर्ने भने त कुनै इन्स्ट्रुमेन्ट पनि चाहिएन, कुनै के मौद्रिक नीतिका इन्स्ट्रुमेन्टहरू पनि केही चाहिएन नि। जनताहरूलाई भनिदियो भइगयो नि त, तपाईँहरू आफ्नो 50% कटौती गर्नुहोस्, त्यहाँबाट 50% आयात त त्यसै घट्छ त पेट्रोलियम पदार्थको होइन। त्यो तरिका होइन के, जनताले गर्ने कुरो त आफ्नो ठाउँमा छ, तर बेसिक त्यो पेट्रोलियम पदार्थ भनेको त उत्पादनसँग सम्बन्धित छ होइन। हामीले एकातिर उत्पादनमुखी अर्थतन्त्र बनाउने भनेका छौँ, उत्पादनलाई गर्ने भनेका छौँ भने अब त्यतातिर हामीले काम गर्ने समयलाई बढाएर 2 दिन बिदा दिने तर वर्किङ आवर चाहिँ उस्तै राख्ने खालको अवधारणा पनि केही 1 महिना जति अभ्यास गऱ्यौँ होइन। मलाई अब कार्यक्रमको अन्त्यतिर नै आउन लाग्यौँ हामी। मलाई भनिदिनुहोस्, त्यो मौद्रिक नीतिले समग्र राष्ट्रिय अर्थतन्त्रलाई चलायमान बनाउने किसिमको छ कि समग्रतामा कस्तो छ? अलि थेग्ने मात्रै छ, चलायमान एकदमै। अब हामी अब अगाडि बढ्छौँ, अब गेट सेट गो, अब हामी गेट सेटमा थियौँ अब गो हुन थाल्यौँ भन्ने पोजिसनमा चाहिँ छैन। गो गर्न थाल्यो भने भिडबाट खस्ने हो कि होइन, अगाडि पनि बढ्नु पर्यो। जस्तो एउटा स्वीकारोक्ति के भनेको छ त भन्दाखेरि अब हाम्रो डाक्टर साहबले पनि यसमा अलिकति सप्लिमेन्ट केही थप्नु होला होइन। हाम्रो कर्जा चाहिँ हाम्रो जिडिपीको बराबरमा पुग्यो, अब कर्जा बढाउनु जरुरी छैन भन्ने जस्तो आशय गभर्नरबाट चाहिँ आएको देखिन्छ होइन। अब यो स्टेटमेन्टको भनाइ के हो त, के कर्जा हुन त त्यो हाम्रो कर्जा लेभल निजी क्षेत्रमा गएको कर्जा जस्तो कति रहेछ त भन्दाखेरि कुल कर्जा चाहिँ 46 लगभग 47 खरबको हाराहारीमा कर्जा छ हाम्रो चाहिँ, र हाम्रो चाहिँ जिडिपी पनि हाम्रो चाहिँ 48 खरबको हाराहारीमा पुगिसक्यो होइन। यो लेभलमा भइसकेको हुनाले अब त्यति चाहिँ कर्जातिर हामी त्यति हौसिनु हुँदैन भन्न खोज्या हो, अथवा कर्जालाई अलिकति रिस्ट्रिक्ट गर्न खोज्या हो कि के हो। त्यो ल्याङ्ग्वेज जुन उहाँको चाहिँ आयो नि मौद्रिक नीतिमा, त्यो ल्याङ्ग्वेजले के भन्न खोज्या हो भन्ने कुरो अलिकति क्लियर भएन कि। त्यो आशंका त देखियो नि त त्यसले होइन। किनभने कर्जालाई के वाणिज्य अथवा बैङ्किङ क्षेत्रबाट जाने निजी क्षेत्रमा जाने कर्जालाई चाहिँ हामीले रिस्ट्रिक्टै गर्न खोज्या हो त, त्यसले गर्दाखेरि त्यसको चेन इफेक्ट इकोनोमीमा के हुन्छ भन्ने कुरालाई पनि त हामी हेरौँ नि त। एउटा लेभलमा, एउटा नर्मल लेभलमा त हामीले चाहिँ कर्जा वृद्धि हामीले हुन दिनु पर्यो, त्यसका लागि आवश्यक पर्ने लिक्विडिटीको व्यवस्थापन कसरी हुन्छ भन्ने दिशातर्फ त हामीले सोच्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र डाक्टर थापा यसमा चाहिँ कस्तो चाहिँ मैले कमसेकम के एक्सपेक्ट गरेको थिएँ भन्दा चाहिँ जस्तै के भनियो यसमा भन्दा चाहिँ पोहोरको साल त्यो मुद्रा प्रदाय ग्रोथ 18% गर्ने भनेको 9% भयो, यसपालि यो वर्ष 12 राख्ने, त्यो 18 हुनुपर्ने 9 किन भयो? तर यसपटक 12 राख्दाखेरि 6 हुन्न भन्ने ग्यारेन्टी के त्यो चाहिन्थ्यो नि त, त्यो आएन। त्यो केही पनि छैन कि। ल भन्नुहोस् न, पोहोर 18 बनाऊ भनेको अहिले चाहिँ पोहोर अनि 9 मात्रै गर्न सक्यौँ हामीले, तर यसपटक हामी 12 राख्छौँ भनेदेखि बरु त्यो 6 हुन्न भन्ने ग्यारेन्टी के, अथवा 18 फेरि हुन्न भन्ने के ग्यारेन्टी? रफली क्यालकुलेट गर्दाखेरि यदि हामीले चाहिँ साँच्चै बजेटले भनेको आत्मसात गर्ने हो भनेदेखि मैले एउटा माने, जब चाहिँ चुनावको बेला 2-2वटा चुनाव सरकार चेन्ज भएको बेला केही राजनीतिक कुराले चाहिँ बजेट गडबड आउन सक्छ, तर मैले माने। तर चाहिँ 8% ग्रोथ गर्ने हो भने हाम्रो रफ क्यालकुलेसन के भन्छ, मुद्दा बताए लगभग 18% नै हुनुपर्छ क्या, अनि मात्रै त्यो ग्रोथ मेन्टेन गर्न सकिन्छ। 8% ग्रोथ मेन्टेन गर्छु हो, तर चाहिँ त्यो 8% ग्रोथ गर्नलाई चाहिँ कति हुनुपर्छ? प्रमुख त मनी सप्लाई नै हो नि, मुद्दा प्रदाय नै हो नि। त्यसलाई चाहिँ 12% राख्छु त्यो मिल्दैन कि। 8% प्रति यदि इमान्दारिता थियो भने यो चाहिँ 16 देखि 18 हुनु पर्थ्यो।
भनियो 12 तर माने नि त तपाईँको भनेपछि यहाँनिर पाल्सी बढियो र अनि त्यो किन कसरी भन्ने कुरा चाहिँ कि त अब त्यो 12 बाट तल चाहिँ झर्दैन हाम्रो 9 बाट तल झर्ने ठाउँै छैन त्यो कारणले 3% मेरो यो इफिसियन्सीको कारणले मैले यो गरेको कारण वर्ष भनिदिनु पर्यो त्यो चाहिँ नभन्ने र समग्रमा के भयो भन्दा चाहिँ यस्तो पाल्सी बोलिरहँदा अहिले मात्रै पाल्सी बोलिएको होइन हाम्रो हेर्नुहोस् त समग्र हामी 5 वर्ष त भयो संहितामा गएको संहितामा गइरहँदाखेरि के गरे त 7 प्रदेशले 5 वर्षसम्म डिफिसिट बजेट बनाइरहे डिफिसिट बजेट बनाउन हामीलाई कानुनले दियो उसलाई तर कसैले पनि डिफिसिट त गर्न सकेन नि किन होला हामीले सोचेनौँ के किनभने त्यसमा राष्ट्र ब्याङ्क तयार छैन संहिता झल्कियो त राष्ट्र ब्याङ्क हाम्रो मन्ट्री पोलिसीमा हाम्रो अरूमा पनि झल्केन जसले जुन अरू सरकारी संस्थामा पनि झल्केन मन्ट्री पोलिसीमा त झन् पटक्कै झल्केन पोखरामा भएको अथवा वीरगन्जमा भएको सेन्ट्रल ब्याङ्कले गर्छ के भन्दा सरकारको चेक काट्छ ब्याङ्किङ काम गर्छ सेन्ट्रल ब्याङ्किङ गर्दैन हो संहितामा सेन्ट्रल ब्याङ्किङ चाहिँदैन भनेपछि कि भने हामीले कानुन चेन्ज गर्न पर्यो प्रदेश सरकारले अब डिफिसिट गर्न पाउन्न भन्न पर्यो भन्ने बेलामा डिफिसिट गर्न पाइन्छ भनेर चाहिँ निर्देशन दिने विभिन्न संवैधानिक निकायबाटै आएको कुरा हो नि त तर त्यसलाई आत्मसात हामीले पहिला पनि गरेनौँ अहिले पनि गरेनौँ अहिले पनि गर्दै गरेनौँ भनेपछि समग्रमा हाम्रो मौद्रिक नीतिमा हाम्रो समग्र फिलोसफी देश चल्ने फिलोसफी संविधानको फिलोसफी अथवा त्यो राज्य चल्ने फिलोसफी नै गाइडेड छैन भने यो अहिलेको बजेटलाई म दोष दिन्न ओभरअल सेन्ट्रल ब्याङ्किङमा के समस्या छ भन्दा चाहिँ उसलाई गणतन्त्र आएन उसलाई संघीयता आएन भनेपछि अनि यी झिनामुची आएन गणतन्त्र संघीयता हाम्रो सेन्ट्रल ब्याङ्किङमै आएन भने चाहिँ के अब सम्भावित श्रीलङ्का बन्छ भन्ने शङ्कालाई दूर गर्न सक्ने मौद्रिक नीति छ त कहीँ न कहीँ मुट्ठी कसेको त देखियो मैले भन्दा सरले पछि मुट्ठी गभर्नर साहबले आफैले भनेको कुरो यस्तै भयो भने श्रीलङ्का पर्छ जोगाउनु भयो त उहाँले भनेको नि यसो जोगाउनु भयो डाक्टर साहब त्यो भन्न हुँदैन त्यो हुँदैन यसो छ एक हुँदैन दुई हुँदैन तीन हुँदैन भन्नु भयो त हैन बाहिर श्रीलङ्का र हाम्रो कन्टेक्स्ट अलि फरकै छ हैन त्यसैले तर अब जुन मौद्रिक नीतिका कारणले मात्र श्रीलङ्का बन्नबाट बच्नै पनि होइन र अनि श्रीलङ्का हुने पनि होइन हैन त्यो भएको हुँदा अब केही मेजरहरू त्यस्ता छन् दुईटा उद्देश्यमा उहाँ कन्सन्ट्रेट हुन खोज्नु भएको छ त्यो भयो भने चाहिँ सेन्ट्रल ब्याङ्कको चाहिँ इज्जत जोगिन्छ भन्ने लागेको स्थिति हो होइन तर त्यसबाहेक पनि त्यो हुँदाहुँदै पनि हामीले चाहिँ जस्तो तरलता व्यवस्थापन मनी मार्केट निजी क्षेत्रका चाहिँ एस्पिरेसनहरूलाई पनि अलिकति समेट्न सकेको भए श्रीलङ्कै भइहाल्दैन थियो कि हैन त्यसले एक प्रकारको टेस्ट पनि हुन्थ्यो इकोनोमीमा हैन र त्यसको चाहिँ ठ्याक्कै अहिले राम्रो प्रभाव पनि पर्न सक्थ्यो कि जस्तै धेरै कुराहरू अहिले निजी क्षेत्रबाट जुन सुझावहरू दिएका कुराहरू छन् नि ती कुराहरूलाई अलिकति कम एड्रेस गर्न छोडेर चाहिँ आफ्नो टेन्सन मात्रै अलिकति बढी लिएको हो कि यो मौद्रिक नीतिले भन्ने लाग्छ मलाई त्यसैले के गर्नु पर्थ्यो त त्यसैले यो मौद्रिक नीतिमा देखेका नकारात्मक पाटोलाई सच्याउन त मिल्छ नि त भनिहाल्यो अब गयो जे भयो भन्ने त होइन यसलाई सच्याउन मिल्छ त्यसैले सच्याउनु पर्ने यसलाई सुधार गर्नुपर्ने कुरामा यहाँको सुझाव के डाक्टर थापा खाला छोटोमा म थ्योरिटिकली चाहिँ मैले अलिकति चाहिँ प्रान्तीय अब हाम्रो प्रोभिन्सियल लेभलमा चाहिँ डिफिसिट गर्ने अधिकार अथवा प्रदेश सरकारहरूको बारेमा पनि एउटा प्याराग्राफ हुनु पर्थ्यो जस्तै पोहोर परार कोभिड आउँदाखेरि पहिला मन्ट्री पोलिसीमा नहुने गरेको च्याप्टर थप्न त मिलेको थियो नि त कोभिड भिक्टिम्स अथवा कोभिड परेको समस्यालाई कसरी समाधान गर्ने भनेर गजबको च्याप्टर थियो नि त सैद्धान्तिक रूपमा त गजबको मन्ट्री पोलिसी भनेको हो मैले होइन हामीले भने त्यस्तै गरी हाम्रो यो 5 वर्षसम्म गणतन्त्रमा गइसकेपछि संहितामा गइसकेपछि त्यो एउटा च्याप्टरमा चाहिँ हाम्रो यो चाहिँ प्रोभिन्सियल फाइनान्सिङ गभर्नेन्स फाइनान्सिङको किन नआएको होला एक नम्बर मेरो क्वेसन होइन 2 नम्बरमा चाहिँ कस्तो भन्दा चाहिँ अब श्रीलङ्का बन्छ भनेर कराउँदै हिँडेर चाहिँ हामीले चाहिँ अहिले चाहिँ ग्रोथमा डर यो बेला हुन्छ कि सबै कुराको सर यो एकदम राइट बेला थियो किन भन्दा हामीले के गर्ने बेला थियो यो एक्सपान्सनरी जाने बेला थियो ग्रोथ डबल डिजिटल छुने बेला थियो नेपालको हिस्ट्रीमा भिडबाट खस्यो भने चाहिँ कसरी खस्छ भिडबाट तपाईँ क्यापिटल अकाउन्ट कन्भर्टेबल कन्ट्री होइन तपाईँले विदेशी लोन लिनै पाउनुहुन्न श्रीलङ्काको समस्या क्यापिटल अकाउन्ट कन्भर्टेबिलिटी हो भने तपाईँ चाहिँ लोनै लिन पाउनुहुन्न त्यो लोनसँग डराउनु छ मेरो साथीले चाहिँ लोन लिएर डुब्यो तर मलाई लोन लिन सक्ने अधिकारै छैन भने म किन डराउने लोनसँग अनि हामीले लिएको एउटा चाहिँ कन्सेसनल लोन हुन्छ एउटा चाहिँ हामीलाई दिएको कमर्सियल लोन हुन्छ तपाईँ कमर्सियल लोन लिन रेक्टिफाई नै भएको छैन अनि कमर्सियल लोन मात्र लोनको कुरा भन्दा पनि हाम्रो अवस्था त हेर्नुहोस् न हामी जसरी व्यापार घाटा होइन जसरी विदेशी मुद्रा सञ्चित कम भइरहेको अवस्थामा अब तेल किनेरै भोलि टाल पल्ट्यो भने अनि त्यसपछि चाहिँ के गर्ने भन्ने कुरामा बुद्धि कहाँबाट ल्याउनु त त्यो बुद्धि कसले दिने अब पश्चिमाले दिएको बुद्धि हो त्यहीँ खसेपछि के गर्ने त्यसको लागि त हामीले कमसेकम हामीले चाहिँ के गर्नु पर्थ्यो त्यस्तो हो भनेदेखि त तेललाई सब्स्टिट्युट गर्छ त नि त्यसमा यो मन्ट्री पोलिसीले के चाहिँलाई सुनलाई सब्स्टिट्युट गर्छ त नि यो मन्ट्री पोलिसीले
गर्छ मेजर कमोडिटी के चाहिँले शिक्षामा भएको 25% इन्फ्लेसनलाई यसले चाहिँ 12%मा झार्छ त नि के चाहिँले त्यो चाहिँ खाद्य वस्तु त्यो त भन्नुस् न त तपाईहरु त अब अर्थशास्त्रका विज्ञहरू हुनुहुन्छ ल गर्ने चाहिँ के गर्नुपर्छ त के गर्नुपर्छ त मौद्रिक नीतिमा सुधार्नका निमित्त ल भन्नुस् यो रिचुअल्स हो यो स्ट्रक्चरै चेन्ज गर्नुपर्छ जुन तरिकाले बनाइएको छ जे कर्मकाण्डी हो यो परिवर्तन भने के अब नयाँ खालको मौद्रिक नीतिको फिलोसफी नै नयाँ ल्याउनु पर्यो सेन्ट्रल ब्याङ्क ओभरअल मेरो सोलुसन त सिधा छ अर्थ मन्त्रालय चाहिँ अर्थ मन्त्रालय होइन यो वित्त मन्त्रालय मात्रै भयो अर्थ मन्त्रालयलाई अर्थ मन्त्रालय बनाएर यो अर्थ तथा वित्त भन्ने अर्थभित्र चाहिँ के राख्ने भन्दा राष्ट्र ब्याङ्क र योजना आयोगलाई राख्ने त्यसपछि फाइनान्सभित्र चाहिँ अब रेभिन्यू डिपार्टमेन्ट्सहरूलाई राख्ने फिस्कल कमिसन पनि त्यही छेउमा नजिकै बस्ने अनि त्यसपछि साँच्चै अर्थ मन्त्रालय बनायो भनेदेखि अनि मात्रै हुन्छ त्यहाँ नसुध्रिकन अर्थ मन्त्रालय त रिचुअल्स नै हुन्छ यो चाहिँ यसरी नै के गर्छ त यो चाहिँ राजनीतिक डकुमेन्ट बनाउन ट्राई गरिरहन्छ यसरी यसो गडबड भइरहन्छ यो राजनीतिक डकुमेन्ट थिएन राजनीतिक डकुमेन्ट बनाउने मौद्रिक नीतिमा त्यति धेरै अपेक्षा नगरौँ न एउटा कर्मकाण्डी एउटा रिचुअल यो रूढिवादी यसले त कसैले हुने हो क्या यो धेरै फुक्न थाल्यो भने त के हुने हो भनेर डराउँछ क्या यो त्यो हुने होइन र भने यो खुरुकियो भन्नुस् त अन्त्यतिर यो कसिलो भने अलि कसिलो र खुकुलो भने सजिलो उपाय भयो कि खुकुलो भएको बेला कसिलो बनाउने कसिलो भएको बेला खुकुलो बनाउने हो होइन त्यसैले अब यहाँ अलिकति अन्तर्विरोध छ कि त्यो डिलेमामा छ हाम्रो अर्थतन्त्र भनेको कसैले भनिदिँदा कसैले बनाएर जाने स्थिति चाहिँ होइन कि मलाई भन्नुहोस् त डाक्टर थापाले भने जस्तै यो के अरे यो विस्तृत बनाउने एक्सपान्सनिस्ट भन्ने उहाँले शब्द प्रयोग गर्नुभएको थियो यसलाई अलिक विस्तृतीकरण गर्ने बेला विस्तारीकरण गर्ने बेला हो थपेर सरलाई भन्छु है मैले हामीसँग अनि सरले नै राइट दिन सक्नुहुन्छ मैले भन्दा यसमा चाहिँ जस्तै हामीले चाहिँ ब्याज दर टाइट किन गरेको भन्यो मोनेटरी पोलिसीले इन्फ्लेसन कन्ट्रोल गर्न भन्यो होइन सर पैसा बजारमा बढी लानलाई त भनेन तपाईँ क्यापिटल सिआरआर क्यास रिजर्भ रेसियो चाहिँ बढाउनुहुन्छ पहिलाभन्दा बढी अनि तपाईँ चाहिँ अनि यो चाहिँ रेस्ट्रिक्सनरी अथवा कन्ट्राक्सनरी पोलिसी भन्नुहुन्छ यो मिल्यो त सर कुरा जब सिआरआर बढाएपछि त्यो एक्सपान्सन हुन्छ कि कन्स्ट्रक्सन हुन्छ सिआरआर चाहिँ बढाउने अरू सबै कुरा चाहिँ बढाउने रे अनि चाहिँ म इन्फ्लेसन घटाउनलाई म एक्सचेन्ज रेट त्यसमा सुधार्नु पर्यो त्यसो भए अब त्यसमा सुधार्नु पर्यो डाक्टर शाह यसमा अलिकति मैले के सुझाव यसमा मेरो छ भने दुईटा कुरालाई हेर्नै पर्छ अब यसलाई रिभ्यू गरौँ एकचोटि मौद्रिक नीतिलाई तर अर्थतन्त्रका प्लेयरहरूलाई पनि हेर्नुपर्छ कि को हुन् त अर्थतन्त्रका प्लेयर भनेको राष्ट्र ब्याङ्क मात्र त होइन नि त होइन कहिलेकाहीँ राष्ट्र ब्याङ्कले फेसिलिटेसन पनि गरिदिनु पर्ने हुन्छ होइन खालि चाहिँ कडा म नियमनकारी निकाय हुँ भनेर मात्र पनि भएन होइन यसमा अलिकति जुन हामीले भन्यौँ नि त मुद्रास्फीति प्रति र शोधनान्तर स्थिति प्रति मात्रै बढी चिन्ता भयो होइन तरलता व्यवस्थापनतिर अब अहिलेको तरलतालाई कसरी कुशनमा ल्याउन सकिन्छ बैङ्क तथा वित्तीय संस्थाहरूले कसरी लगानी अभिवृद्धि गर्न सक्छन् अथवा हाम्रो चाहिँ बिजनेस कम्युनिटीले जुन भनिरहेछन् नि ब्याज दर बढी भयो भन्ने कुरालाई कसरी एड्रेस गर्यो भन्ने कुरा यहाँ देखिएन कि यसलाई पुनरावलोकन गर्नु पर्यो त्यसलाई गर्न सकिन्छ भने गर्नु पर्यो ल होइन कुरो त्यो अन्त उहाँ त्यही हो मैले सरको कुरालाई कन्टिन्यू गर्दै कहीँ न कहीँ ब्रोडर रूपमा चाहिँ हामीले चाहिँ रिफर्म सोच्नै पर्छ रिफर्म भनेको जहिले पनि के हुँदैन भन्दा चाहिँ त्यो लिबरलाइजेसन ग्लोबलाइजेसनमा रिफर्म हुँदैन हाम्रो आन्तरिक रिफर्म पनि चाहियो तपाईँले भने जस्तो भएको टिप्न खोज्दा खल्तीको नखोसोस् भनेर पनि ध्यान दिनुपर्छ फेरि त्यसो गर्दै गर्दा विस्तारीकरण गरौँ अर्थतन्त्रलाई भन्दै गर्दा हामीसँग भएको कुरा पनि जाला कहाँनिर भयो भन्दा चाहिँ अब बजेटले एक्सपान्सन माग्छ ग्रोथ 7% माग्छ तपाईँले क्यास रिजर्भ रेसियो बढाउनुहुन्छ त्यो नै हो खास पहिलो सूत्र फेरि उहाँले भनेको सूत्र एक नम्बर सूत्र होइन एक्सपान्सनरीको फर्मुला नम्बर 1 बढाउनुहुन्छ अनि फर्मुला नम्बर 2 मैले चाहिँ टाइट गरेँ अनि त्यही भएर यो टाइट हो भन्नुहुन्छ भनेपछि त त्यो त कुरो मिलेन नि त त्यो कारणले एक्सपान्सन तपाईँ उहाँहरूले भने जस्तो त्यसले गर्दैन अनि जे कारणले हामी इन्फ्लेसन कन्ट्रोल गर्छौँ भन्नुहुन्छ उहाँले 100 मध्ये त्यसले चाहिँ 40% मात्रै वेट जान्छ अरू बाँकी रहेको 60% लुज जेसुकै होस् वास्ता नगरिकन 40% लाई टाइट गरेर उहाँको उद्देश्य पुरा हुँदैन यसले चाहिँ 8% को ग्रोथलाई चाहिँ सपोर्ट गरेन भन्ने हो एउटा चाहिँ ल हुन्छ यहाँ भएका सकारात्मक कुरोलाई ग्रहण गर्दै अनि यहाँ नभएका नमिलेका कुरोलाई सच्याउने अवसर हुन्छ यसलाई सच्याइयोस् त्यसका निमित्त यहाँहरू जस्तो अर्थशास्त्रका अलिकता विज्ञहरूबाट आउनुपर्ने सुझाव आएको छ यसलाई अब ग्रहण गर्ने निकायले पनि गरोस् हाम्रो शुभेच्छा छ समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद सुरेशजी
धन्यवाद तपाईँलाई। मौद्रिक नीति विशेषको यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ नेपाल राष्ट्र बैङ्कले आर्थिक वर्ष 2079-80 लागि ल्याएको मौद्रिक नीतिको सकारात्मक पक्ष र नकारात्मक पक्ष के छ भन्ने विषयमा अर्थविद राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर जनकराज शाह र त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र केन्द्रीय विभागका सहप्राध्यापक डाक्टर रेशम थापासँग आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हस्त नमस्कार।